सुजन झ्यालमा उभिएर ती दुवै गएको हेरी र उसले पनि उनीहरूसँग जानु साहस गरेको भए पनि हुन्थ्यो भन्ने सोची हेस्टर र न्यान्सी त्यहाँ पुग्दा त गिर्जाभरि भराउ थियो। यहाँ यति विघ्न मानिसहरूको घुइँचो देखेर न्यान्सी छक्कै परी, कारण ऊ जाने गरेको गिर्जामा सदस्यगण तथा पास्टरले आफ्नो परिवारसित समय बिताउन समय पाउन् भनेर आइतबार बेलुकीका सेवाहरू बन्द गरिन्थ्यो। आइतबार बेलुकी पनि यहाँ सधैँ यस्तै भिड हुन्छ, हेस्टरले बताई। गाउनेहरूका दलले यो गाए, यो चाहिँ मेरो लागि स्वर्ग नै हो। न्यान्सीले लामो सास फेरी, कारण यस्तो वास्तविक अर्थ तिनले आज मात्रै सिक्न सकी। स्तुतिगान, प्रार्थना र साक्षी दिएपछि लियो मास्पेरो उपदेश आसनमा उभिएर उसको सन्देशको मूल विषय महासङ्कटलाई लिएर बोल्न थाले। प्रचारकले प्रकाशको पुस्तकबाट सन्तहरू उठाइने समयपछि छोडिएकाहरूले जुन दुःखबाट भएर जान्छन् त्यस बारेमा बताउन थाले। आफूले सुनेका कुराहरूमाथि न्यान्सीले विश्वास गर्न सकिन। बाइबलमा यस्ता कुराहरू पनि लेखिएका छन् भन्ने उसलाई थाहै थिएन। उसको गिर्जाको पास्टरले यस्तो सन्देश त कहिले पनि प्रचार गरेनन् तथा सन्तहरू उठाइने कुराको विषय कुनै बात गरेनन्। उसको पास्टर साँच्चै उद्धार पाएको हो कि होइन भन्ने कुराले उसको मुटु नै चिसो भयो। हेस्टर जस्तो उद्धार पाएको अनुभव उनले लिएको भए हेस्टरले झै भन्न सक्ने थिए होलान्। हेस्टरले गरे चाहिँ उसको पास्टरले अघिल्तिरको प्रार्थनाको निम्ति आह्वान उनले गरेनन्। उनले यति चाहिँ भन्ने गर्थे, यदि कसैलाई मण्डलीसित सङ्गति गर्ने इच्छा लागे गिर्जामा आएर पहिलो पङ्क्तिमा सिट लिएर बस्दा हुन्छ। तर हेस्टरले भन्छे त्यस प्रकारको विचारले त कसैले उद्धार दिन सक्दैन। यदि रेभरेन्ड मास्पेरोले बाइबलका पङ्क्तिहरूबाट पढेर नसुनाएको भए उनले भनेका कुराहरू बाइबलभित्र छन् भन्ने कुरा न्यान्सीले विश्वास गर्ने थिएनन्। यो साह्रै अनौठो लाग्यो। अन्त्यमा सन्देश सिद्धियो र पश्चातापको निम्ति अघिल्तिर आउने सबैलाई निमन्त्रणा दिइयो। सैकडौँ मानिसहरू दगुरेर अघिल्तिर गइरहेका थिए भन्ने न्यान्सीलाई लाग्यो। उपस्थित समुदायमा ठुलो डर छायो, मानिसहरू रुन लागे। न्यान्सी काम्न थाली। जब उसले प्रभुको दोस्रो आगमनबारे सोची, वो आफै चाहिँ तयार भएकी छुइनँ भन्ने कुरा जब उनलाई थाहा भयो, त्यस बेला तातो आँसुले तिनको आँखा नै धमिलियो। एउटा सानो सुरिलो आवाजले अघि जाऊ भन्ने काने खुसी गर्यो। उसले हेस्टर बेललाई उलुक्क हेरेर हेस्टर सङ्गमरमरको मूर्ति झै ठिङ्गो उभिरहेका थिए। हेस्टरको हृदयभित्र यस्तो द्वन्द्व चलिरहेको थियो भन्ने न्यान्सीलाई कता कता थाहा भयो। हामी पनि त्यहाँ जाउँ न, न्यान्सीले काने खुसी गरेको भन्दा अलिक चकिलो स्वरमा भनी। हेस्टरले शून्यमा हेरिरही। न्यान्सीले भनेको उसले सुनि, तर यसरी अघि नजानुमा चाहिँ उसको मनभित्र द्वन्द्व चलिरहेको थियो र उसले नसुने जै गरी आज राति नै उसलाई जीवन परिवर्तन गर्ने मन थिएन। यसरी कुनै समयमा अघिल्तिर जाने निश्चय गरी न्यान्सीले सकेसम्म पर्खिरही, यहाँसम्म कि अब उसो ऊ गएन भने ऊ मर्नेछ भन्ने पनि सोची आफ्नो सबै शक्ति बटुलेर शैतानको पन्जाबाट फुत्केर ऊ सानो बाटोबाट दगुरेर अघिल्तिर पुगी। उसले आफ्नो शिर र हात स्वर्गतिर उचालेर आफ्नो हृदय प्रभुको अघि पोख्याउन थाली। हेस्टर बेलले पछिबाट उसलाई हेरी ऊ आफू पनि त्यो दिशातिर जाने चेष्टा गरे, तर उसले सकिन। झन् आज राति चाहिँ नसक्ने भई। सन्तहरू अघिल्तिर जम्मा भए। न्यान्सीको छेउमा केही मानिसहरूले घुँडा टेकेर न्यान्सीले उद्धार प्राप्त गर्नलाई के गर्नुपर्छ भनेर सिकाए। आँखाबाट आँसुको बलिन्द्र धारा बहेर गालामा गुडुल्किँदै झर्न थाले। त्यसै बखत न्यान्सीले स्वर्गका परमेश्वरलाई आफ्ना पापहरू धुइ मागी अन्तमा पापको भारी पन्छाएको महसुस गरी। जीवनमा यस्तो आनन्द हृदय हलुङ्गो भएको उनले कहिले पनि थाहा पाएकी थिइन। आफ्नो आत्मा बाँचेकोमा उसले परमेश्वरको प्रशंसा गरी। हेस्टर र न्यान्सी घर फर्कादा एकदमै चुपचाप हिँडे। हेस्टर बेलको हृदय गरौँ भएको सोचेकी थिइन्। छि, मैले मेरो हृदय प्रभुलाई दिएको भए हुने थियो। थोरै क्षण अघि परमेश्वरको वासस्थानमा पस्न पाएकोमा न्यान्सीले खुसीले बादलमै उडिरहेको थिए।
यो उनको निम्ति नौलो र अचम्मको अनुभव थियो। उसले आफैलाई पवित्र भएको महसुस गरी कुनै व्यक्ति उससित नबोले पनि उसलाई केही वास्ता थिएन। वास्तवमा उसलाई यो नयाँ अनुभवलाई साकार तुल्याउने चाहना थियो र उसलाई कसैसित पनि बोल्ने इच्छा थिएन। एस्टरको घर आइपुगेपछि एकजना साँचो आनन्दले भरेको हृदय लिएर, अर्को चाहिँ गरौँ हृदय लिएर फाटकमा दुईजना छुट्टिए। न्यान्सी सडकमा जाँदै गरेकोले एस्टरले हेरिरही भोलि के होला ऊ प्रति चिन्ता गरिन्। आफ्नो मृत्युभन्दा अघि हजारौँ पल्ट आज राति ऊ मर्छ भन्ने एस्टरलाई सम्झना थिएन। घरको सिँढीमा बिस्तारै चढ्दै गर्दा एस्टरको आँखामा मेरी कन्वेको अनुहारको झझल्को आयो। फेयरभ्यू गिर्जाको विषयमा एस्टरलाई केही कुरो थाहा हुनुभन्दा अघि नै मेरी कन्वे त्यहाँ जाने गर्थे। मेरीलाई असल नैतिक जीवन बिताउनुमा कसैले जित्न सक्दैन थिए, तर मेरी क्रिस्चियन थिएन। उसका आमा र बाबु परमेश्वरका दृढ सन्त थिए। मेरीको झै उसको आमा र बाबु पनि क्रिस्चियन भए एस्टर पनि परमेश्वरको निम्ति जिउने थिए। मेरी पनि एस्टर जस्तै पछिल्तिर नै बसेकी थिए। एस्टर जस्तै उसले पनि आज राति नै होइन तर अर्को कुनै दिन परमेश्वरलाई खोज्ने इच्छा राखेकी थिइन्। अन्त्यमा अब उसो पनि कति छिटो परमेश्वरको आगमनको निम्ति आफैलाई तयार पार्नुपर्छ भन्दै सोच्दै एस्टर पलङमा सुती घन्टौँसम्म पलङमा ओल्टो कोल्टो पल्टन्दै एस्टरले हरियो चौर र सुन्दर रुखहरूको सपना देखी। पृथ्वी नक्षत्रमा उसले पाएको यो अन्तिम शान्तिको सानो खण्ड मात्र थियो, कारण उसको यो सपना गोलमालमा परिवर्तन हुने रहेछ। लुसिल रातभरि बिसन्चो भई सानी सिउ पनि छटपटिरहेकी थिइन् र घरिघरि रोइरहेकी थिइन्। जिमी पनि धेरै घण्टासम्म जागनै बसिरह्यो। लुसिललाई पनि पटक पटक बिमारले च्याप्दै थियो। घरेलु औषधिहरू बनाएर खुवाउँदै जिम्मीले लुसिललाई आराम दिलाउने कोसिस गरिरहेको थियो। कोठामा नानी सिउलाई हेर्नु जाँदै आउँदै गरिरहेको थियो। आजको रात उसलाई पट्टै लाग्दो लामो लाग्यो। अन्तमा बिहान भुकभुके उज्यालो भयो। प्राय बिहान 6 बजेतिर नानी सिउ रुन छोडी। जिम्मी बिरामी लुसिललाई स्याहार सुसार गर्नमा यति व्यस्त थियो कि उसले नानीको करुण रुवाई सिधिँदा पनि उसलाई हेर्न भएन। समय धेरै बित्दै जानुको साथै लुसिलको पीडा अझै झन् तीव्र हुँदै गयो। रातको प्रथम प्रहरमा जिम्मी आफ्नो आमालाई बोलाउन जान सक्ने थियो, तर सुतेको आमालाई उठाउनु मन परेन। अझ त्यो आइतबार दिउँसो लुसिलले आमालाई अझ बढी अपमान गरेर बात गरेकोले जिम्मीको मन त्यसै पनि खल्लो भइरहेको थियो। उसलाई विश्वास थियो कि आमा पक्कै आउनुहुन्थ्यो। उनको हृदयमा लुसिल प्रति कुनै कुभावना छैन, तर जे भए पनि लुसिलले चाहिँ भने आमालाई बोलाऊ मात्र भन्ने उसले विचार गर्यो। लुसिल बिरामी हुँदा सधैँ आमालाई चाहन्थिन् अनि उसलाई लाग्यो कि चाँडै नै आमालाई लुसिलले चाहन्छ होली। लुसिलले एकचोटि भन्दा बेसी जिम्मीलाई भनेकी थिइन् कि कसैलाई दुःख हुँदा आमाले मात्र सहायता गर्न जान्दछिन्। अहिले कति बज्यो जिम्मी? पलङको छेउमा आउँदै जिम्मीले भन्यो। 7 बज्न लाग्यो। तिमीले आफ्नो आमा ल्याइदिएको भए पनि हुने थियो, मलाई साह्रै पीडा छ, लुसिल मधुरो स्वरमा बोली। जुन कुरा सुन्ने जिम्मीलाई चाहना थियो, लुसिलले अन्तमा त्यही बोली। अच्छा प्रिय, अब म जान्छु। ऊ आफ्नो टोपी लाउनु जाँदै गर्दा लुसिलले कराएर भनी, छिटो गर जिम्मी, म एकदमै बिरामी भए, सायद उनले मलाई सहायता गर्न सक्छिन् होला। जिम्मी नानीको कोठालाई पार गरेर जाँदा नानी सिउको हालत कस्तो छ भनी हेर्न पनि रोकिएन। ऊ त्यहाँ रोकिन्थ्यो होला, तर लुसिल यति साह्रो पीडित थिए र ऊ हतार हतार जानै पर्थ्यो। जिम्मीको मगजमा अरू कुराहरू भरिएका थिए। बाटोको पल्लोपट्टि खबर कागज ल्याउने केटोको उत्साहपूर्ण खबर उसले सुन्नै पाएन। जिम्मीले त्यसलाई एक झलक मात्र हेरिपठायो। यसबेला त आमा उठिसक्नुभयो होला, सबै कुराहरू आफ्नो स्थानमा मिलाइसक्नुभयो होला। यसबेला आमा 2 पल्ले झ्यालको छेउमा पुरानो आराम कुर्सीमा बसेर सायद बाइबल पढिरहनु भएको होला। त्यो पुस्तक उसको बाल्यकालदेखि नै परिचित पुस्तक थियो। आमाले यसबेला बिहानको प्रार्थना गरी सिधाइसक्नुभयो होला। यसरी प्रार्थनाको योद्धा आमा पाएकोमा ऊ अति नै खुसी थियो। उसले आफ्नो
चाँदी जस्तै सेतै फुलेको शिर लिएर पवित्र पुस्तकमाथि झुकिरहेकी आफ्नो आमाको कल्पना गर्न सक्थ्यो। घर छेउ आइपुग्दा उसले आफ्नो आमालाई झ्यालमा देखेन। सायद उनी बिरामी भइन् होला भनेर जिमीले आशा गर्यो। झन् लुसिल त यति बिरामी छे खै के भन्ने। आँगनमा खुट्टा राख्दै नराख्दै जिमीले बोलाउन थाल्यो, आमा। यसरी घरभित्रै नपसी आमा नै भनेर बोलाउने जिमीको बानी असाधारण त थिएन। केटौली अवस्थादेखि नै बसेको उसको यो आदत थियो। आमालाई यसरी बोलाउँदा लुसिलले उसलाई यो राम्रो बानी होइन भनेर गाली पनि गर्थे। तर जिमीले भने आमालाई ज्ञान आएदेखि नै यसरी बोलाउँथ्यो र बोलाइरहन्थ्यो। अझ आज त उसको स्वरमा आग्रह छ। घर अघिल्तिरको ढोका उदाङ्गै खोलेर त करायो, आमा आमा। सबै चक्कमन्न थिए। यदि जिमीलाई हतार नभइदिएको भए अथवा ऊ आमा पो बिरामी हुनुहुन्छ कि भन्ने चिन्तामा नपरेको भए उसलाई कोठाको त्यो अनौठो परिस्थिति थाहा भइसक्ने थियो होला। खाना खाने कोठा तथा भान्सा कोठातिर ऊ कराउँदै गयो, आमा कहाँ हुनुहुन्छ? तब भान्सा कोठाको ढोकादेखि बाहिर आँखा खुम्च्याएर हेर्यो, कतै बगैँचामा को हुनुहुन्छ कि भनेर। फेरि उसलाई झसङ्ग याद आयो, बिरामी भएर सुत्ने कोठामा पो छन् कि। छी, मैले यो भन्दा अघि नै यो कुरा याद गर्नु पर्थ्यो। ऊ दगुरेर सुत्ने कोठामा गयो। आमा त त्यहाँ पनि हुनुहुन्न। त्यहाँ यस्तो देखा पर्थ्यो कसले पलङ बनाउन सुरु गरेको छ। च्यादर ओछ्याइसकेछ। आधा सिरक चाहिँ भुइँमा नै झरेको रहेछ। भ्यातुर आँखाले जिमीले कोठाभरि खोज्न थाल्यो तर सान्त्वना नै पाएन। उसलाई उसको हिजो आफ्नी आमाले बोलेको वचन याद आयो, मेरो घरमा जाऊ तर म गइसकेको भेट्टाउने छौ। अहिले यो वचन चाहिँ उसको मुटुमा छुरीले रोपेको जस्तो भयो। ऊ चिच्चायो, होइन होइन, दया गर्नुहोस् प्रभु, यस्तो चाहिँ नहोस्, म सहन सक्दिनँ। मनभित्र उर्लिरहेको त्राससित लड्नुले उसले कराएर भन्यो, अनिदिको कारण मेरा नसहरू बेकामे भयो होलान्। उसले आफैलाई आश्वस्त गराउन सकेनन्। सन्तहरू उठाइएछन्, सन्तहरू उठाएछन् भन्ने यी शब्दहरूले उसको मगजमा मार्तोलले प्रहार गर्न थाल्यो। जिमीले सोच्यो, यो कुरा रोकिएन भने अब पागल हुनेछ। अचानक जिमीले त्यो कोठाको अनौठोपना देख्न थाल्यो। पलङ मुनि हेर्दा आमाका लुगा फाटाहरू छरप्रष्ट भई भुइँमा छरिएका थिए। साथै आमाको चस्मा पनि भुइँमा खसेको रहेछ। उसको धाडमा मृत्युको आवाज जस्तै चिसो पस्यो, यतिसम्म कि अब ऊ निस्सासिन थाल्यो। होइन, यो हुनै सक्दैन। उसले दाँत किट्यो, म यो कुरा विश्वास गर्न सक्दिनँ। मेरी आमा जान सक्नुहुन्न, दया गर्नुहोस् प्रभु, उसले बिन्ती गर्यो। यदि सन्तहरू उठाइएका छैनन् भने म तपाईँप्रतिको विश्वासमा ठिक हुनेछु। उसले अझ आफ्नो आँखा आँसुले धमिलो बनाएर भन्न थाल्यो, यदि सन्तहरू उठाइएका छैनन् भने म अर्कोपल्ट सेवामा गएर आफ्नो जीवन तपाईँलाई अर्पण गर्नेछु। कुनै चुम्बकीय शक्तिले तानेर जिमीलाई आमाको बैठक कोठामा पुर्यायो। त्यहाँ टेबलमाथि आमाको कालो बाइबल रहेछ। बाइबल खुल्ला रहेछ। जिमीको आँखा त्यही पृष्ठमा थियो। धर्का कोरिएको पङ्क्तिहरू जिमीका आँखाको अघि पर्यो। यसर्थ तिमीहरू पनि तयार बस, किनकि तिमीहरूले नसोचेको घडीमा मानिसको पुत्र आउनेछ। मत्ती 24 अध्याय 44 पद। उसको निधारमा चिटचिट चिसो पसिना आयो। ऊ चिच्यायो, यस्तो घटना त भइसकेछ। हे परमेश्वर, सन्तहरू उठाइएछन् अनि म चाहिँ छोडिएछु। मेरी आमा जानुभएछ। आँसु झार्दै ऊ शक्तिहीन भई भुइँमा पछारियो औ परमेश्वरको अघि भक्कानिएर रोयो। कुन बेलासम्म जिमी रुँदै प्रार्थना गर्दै थियो सो थाहै भएन। अघिल्तिरको ढोकामा आमाको कुकुर बुच खोस्रिँदै कुइँ कुइँ गर्दै कराइरहेको थियो र त्यसैको आवाजले जिमीको होस आयो र उभियो। जिमीले बिस्तारै ढोका खोल्यो, घुँडा टेक्यो र आफ्नो दुवै हातले बुचलाई अङ्कमाल गरेर बिलाप गर्यो, उनी गइसकेछिन्, उनी गइसकेछिन्। बुचले जिमीको अनुहारमा आफ्नो नाक अडाएर यो कुरा बुझेझै गर्यो। जिमीले झल्स्यान केही सोच्यो र उभियो। ऊ पागल जस्तो तल झरेर अगाडिको फाटकबाट निस्केर हिँड्यो। उसले भनिरहेको थियो, म प्रार्थना गर्छु प्रभु, सायद तपाईँले मेरो नानी त लानुभएको छैन होला,
तपाईले मेरी आमालाई लानुभयो, त्यही नै यथेष्ट छ। तर मेरो नानी शिवलाई तपाईले लान सक्नुहुन्न। ऊ मेरो हो, तपाईलाई म भन्दैछु, ऊ मेरो हो। उसले आफ्नो पाइला फटाफट चाल्नै सकेन कि उसले सपना पो देखिरहेको छ कि दगुर्ने कोसिस गरिरहेको भए तापनि हिँड्नै नसकेको धुस्वन उसले गरिरहेको थियो। के यो भयङ्कर सपनाहरूमध्ये एक होइन र? उसले नानी शिव बिहान 6 बजेदेखि यसो रूपको सुनेकै थिएन। गोरेटोमा आफ्नो खुट्टा राख्दा नै आधीजै विचारहरू उसको मनमा आउन थाले। हावाले उसको केस उडाएर आँखासम्म ल्यायो र आँखा घोच्न थाल्यो, तर उसले त्यसलाई प्रभाव गरेन। शैतानको सेनाले खेदेजै गरी उसले अतालिएर घरको अघिल्लो ढोका खोल्यो। लुसिलको केही वास्ता नगरी ऊ नानी सुत्ने कोठाको ढोकामा पुगेर ढोका खोल्यो। कोक्रो खाली रहेछ। ऊ अमुक भयो। ऊ त्यही जग्गामा उभिएकै भयो। उसले आफ्नो ओठ चलाउने प्रयत्न गर्यो, तर वाक्कै फुटेन। उसले कोक्रो भएको ठाउँसम्म जान चाह्यो, तर उसित ताकत थिएन। सुत्ने कोठाबाट लुसिल अत्तालिएर कराई, तर यो समय जिम्मीलाई केही कुराको वास्ता भएन। आमा जानुभयो, अब उसको प्राण प्रिय नानीको पनि हरायो। यो चाहिँ एउटा सपना मात्र उसले देखिरहेछ। यो सपनादेखि बिउजनालाई संसारको जुनै पनि मूल्य दिनु तयार छ, तर यो सपना थिएन। सन्तहरू साँच्चै नै उठाएका रहेछन्। अब उसले कहिले पनि खुट्टाको औँलाको भर चाल मारेर नानीको कोठामा चियाएर हेर्दा सेतो नरम सिरानीमा ढल्किरहेको नानीको सुनौलो घुम घुरिएको उसको केश राशि देख्ने छैन। मेरा परमेश्वर, ऊ गनगनियो, मैले किन तपाईसित भेट्ने तयारी गरिन? म कस्तो मूर्ख भएछु। लुसिल चिच्चाइरही, जिम्मी जिम्मी तिमी हौ? ऊ छक्क परी उनीहरूको घरभित्र यसरी दगुरेर पस्ने को होला? ढोका भत्काउने गरी खोलेको, फेरि खुट्टा बजार्दै पसेको जिम्मी त यसरी रिसको आवेगमा कहिले घरभित्र पस्दैन थियो। अझ लुसिल बिरामी भएको समयमा कि कुनै डरलाग्दो घटना पो घट्यो कि? त्यस्तो त के घट्नु सक्छ र? न त अरू कोही पो आएको छ कि? नानी पो खतरामा छ कि? नानीलाई पो केही भयो कि भन्ने विचारले लुसिलमा शक्ति आयो। भीषण पीडामा र कमजोरीमै भए तापनि लुसिल बिस्तारै पलङबाट उठी। सास फेर्न समेत गाह्रो पर्दै बिस्तारै बिस्तारै कदम चाली। जति सक्दो चाल मारेर हिँडी। प्रत्येक कदम चाल्दा आगोले झै पोले झस्का उसको शरीरमा पस्यो। अनेकौं घण्टापछि बल्ल ऊ नानीको ढोकामा पुगी। कोठामा एउटा मानिसलाई ढाड फर्काएर उभिएको देखेर ऊ झसङ्ग भई तब उसले आफ्नो पति भनी चिनी। जिम्मी, ऊ निसासिँदै चर्को स्वर निकालेर बोली। उसको शरीरको प्रत्येक अङ्ग चिच्चाइ नै रहेको छ भन्ने प्रतीत भयो। आफ्नो नाम बोलाइएको सुनेर जिम्मी आफ्नै वरिपरिको यथार्थ परिवेशमा बिउजियो। ओ फनक्क हेरेर करायो। लुसीले जिम्मीको पहेँलो नियास्रो र आँसुसरीको आँखा देखेर त्यहाँ कुनै डरलाग्दो घटना घटेको छ, त्यो के हो भनी ठानी। के भयो जिम्मी? लुसीले सोधी। तिनीहरू गएछन्। यति भनेपछि फेरि उसका आँखाहरूबाट अविरल आँसु बहन थाले। लुसिल बिसेक नभइन्जेलसम्म जिम्मीले नानीको विषयमा सुई नदिने निश्चय गरेका थिए। तर यी दुई कुराहरू आपसमा यति सम्बन्धित थिए र असम्भव भए यसलाई आफ्नै वशमा राख्नु जिम्मीलाई कठिन लाग्यो। अत्तालिएर उसले यो खबर बताइदिए र त्यहाँ ठिङ्ग उभिएर रुनसम्म रुए। उसको रोदनलाई संसारको कुनै शक्तिले रोक्न सकेन। केही क्षणसम्म ऊ चुई बोलेन। के भयो जिम्मी? मलाई भन, आफूलाई वशमा राख। मैले कहिले तिमीलाई यस्तो अवस्थामा देखेकी थिइन। हाम्रो नानी गई लुसिल, के तिमी बुझ्दैनौ? हाम्रो बहुमूल्य प्यारी नानी गई। अन्तत उसले लुसिललाई बताउन सक्यो। यस सत्यले लुसिल यति साह्रो शिथिल भई कि ऊ ढोकाको छेउमा चौकीमा थपक्क बसी, तर डरले फेरि के जरुक्क उठेर बसी। गई, ऊ पागलसरी चिच्चाइ। ऊ कहाँ छ जिम्मी? जिम्मी, पुलिसलाई बोलाऊ, हाम्रो नानी चोरे छ। मैले तिमीलाई भनेको थिएँ ऊ यसरी एक्लै सुत्दा मलाई डर लाग्थ्यो, तर तिमी भन्ने गर्थ्यौ नि नानीलाई उसको आमा बाबुसित सुताउनु राम्रो हुँदैन। लु अब हेर के भयो। ऊ रुन लाग्यो। एक शब्द नबोली जिम्मी ठिङ्ग उभिरह्यो।
उसलाई कुनै कुराको वास्ता भएन, लुसिलको रिसको पनि वास्ता भएन। जिम्मी पुलिसलाई बोलाऊ फेरि कराई, तर जिम्मी हल्लिएन। लुसिल धर्महृदय नानीको कोठाको ढोकाको छेउमा पुगी राखिएको टेलिफोन थिचेर पुलिसलाई फोन गर्न थाली। लुसिल, सन्तहरू उठाइएका छन्। आफ्नो स्वरलाई सक्दो वशमा राख्ने प्रयास गर्दै जिम्मी बोल्यो। यस क्षण पृथ्वी चाहिँ घुमेको छैन, खालि जिम्मीको मगज मात्र घुमिरहेको छ जस्तो लाग्थ्यो। यसको अर्थ के हो? लुसिल ठुलो डरसरी उसलाई छोएर कराई। लुसिल, के तिमी बुझ्दैनौ? प्रभु आउनुभयो, आमा उहाँसँग जानुभयो, हाम्रो नानी पनि गई, अरू हजारौँ सन्तहरू प्रभुमा उठाए, तिमी र म चाहिँ पछि छोडियौ। उसको गला अड्कियो। तिमीलाई थाहा छ लुसिल, हिजो मात्र तिमीले आमालाई सन्तहरू उठाइने कुरा कहिले पनि नगर्नु भनेकी थियौ। अब त उनले कहिले पनि तिमीलाई यस्तो सुझाव दिनुहुने छैन। सन्तहरू उठाइएको कुराको प्रसङ्गले उसका आँखाबाट फेरि आँसु भिड्छन थाल्यो। ऊ बोल्दै गयो, सायद अब तिमी सन्तुष्ट हुन्छौ होला, उनी जानुभयो। अनन्तको निम्ति प्रभुसित रहनलाई उनी उठाइनुभयो। नानी शिव पनि अब उनीसित छे। अब तिमी बुझ्छौ। ऊ अझै चड्किँदै गयो। तिमीले न सन्तहरूको उठाइने कुरामा विश्वास गर्दिन भनेकी थियौ। यी सबै विचारलाई तिमीले हलुका सम्झ्यौ, तर यो घटना घट्यो, उनीहरू गए। लुसिलको अघिका सारा दृश्यहरूमा अन्धकार छायो। उसको मथिङ्गल घुम्न थाल्यो। उसले बस्ने कोसिस गरी, तर ऊ जिम्मीको खुट्टाकै छेउमा घुप्लुक्क लडी। जिम्मीले आफ्नो खुट्टामा यसरी एकै थुप्रो पारेर लडेको लुसिललाई झट्टै उठाउने ज्ञान पनि आएन। उसको मगज लट्टिसकेको थियो। उनीहरूको घरको पछिल्तिर बस्ने आइमे पनि कालिन थाली, मेरा नानीहरू गएछन्, गुहार गुहार, मेरा नानीहरूलाई दया गरी मलाई कसैले सहायता गर्नुहोस्। त्यस क्षण आफ्नै दुःखमा चुर्लुममा डुबेको जिम्मीले कसैलाई सहायता पुर्याउन सकेन। म पनि ती सन्तहरूसित उठाइएको भए, उसले ठुलो स्वरले भन्यो। मसित यति धेरै मौकाहरू थिए परमेश्वरसित स्वयं ठिक बन्नलाई, तर मैले यी सबै मौकाहरू चुकाए। समय अझ छ भनी मैले सोचेको थिएँ। लुसिलको छेउमा लाटिएर उभिरहेको बेला उसले आफ्नो बितेका दिनहरू साथै आमाले दिनुभएको चेतावनीलाई सम्झना गर्यो। हिजो मात्र त हो उसकी आमाले सतर्क गराएकी थिइन्, तर सधैँ उसले यस विषयमा विचार गरेपछि पछि गरौँला भनी टाल्ने गर्थ्यो। अब त सन्तहरू उठाइने कार्य पनि सत्यमा परिणत भइगयो। मेरो समयमा नै यो घटना घट्ला भनेर उसले कहिले पनि सोचेको थिएन। मानिसहरूले तादीदेखि नै यस कुराको चर्चा गर्दै आए, तर आजसम्म यो सत्यतामा परिणत भएकै थिएन। अब लुसिल र उसको जीवनमा तयारी पनि थिएन। होसमा आएपछि लुसिल रुँदै विलाप गर्न थाली। अन्त्यमा जिम्मीले नुहाउने कोठामा गएर एक गिलास पानी र चिसो तौलिया हातमा लिएर आयो। लुसिलको टाउको उठाएर उसको अनुहार चिसो तौलियाले पुसिदियो। गिलासको पानी उसको तातिएको ओठमा राखिदियो। उसले एउटा सानो नानीलाई झै लुसिललाई बोकेर पलङमा लग्यो। लुसिलको होस फर्केपछि के बित्यो सो उसलाई थाहा भयो औ जिम्मीले उसलाई सान्त्वना दिन थाल्यो। जिम्मी, मलाई मेरो नानी चाहिन्छ, कृपया नानीलाई खोज, लुसिल कराई। हामीले आफैलाई परमेश्वरसित ठिकसँग मेलमिलाप गरेर मात्र एक दिन आमा र नानी शिवलाई भेटाउने छौँ भनी जिम्मीले लुसीलाई बतायो, तर उनले यस कुरालाई नसुने झै गरी। जिम्मीले डाक्टरलाई अफिसमा फोन गर्यो, तर कसैले पनि प्रत्युत्तर दिएन। तब उसलाई थाहा भयो अफिस खुल्ने समय अझै भएको छैन। फेरि डाक्टरले क्लिनिकमा फोन गर्यो, तर त्यहाँबाट पनि केही प्रत्युत्तर भएन। संसारमा आज कस्तो कोलाहल मचिएको होला भन्ने जिम्मीले सोच्यो। औषधि पसलमा गएर केही निन्द्रा लाग्ने दबाई किन्ने उसको इच्छा भयो। लुसिल यस प्रकार निरन्तर मुर्छा परि बसिरहन राम्रो होइन, तर मृत्युलाई स्वागत गर्नु नै जिम्मीलाई मन पर्यो। आमा नानी दुवै गइसकेपछि बाँच्ने इच्छा नै अब के रह्यो र? किन पो इच्छा गर्नु र? भान्साकोठाभित्र रेडियोमा मधुरो गीत बजिरहेको थियो। अचानक बिजुली चम्केजै गरी साहस यो कार्यक्रम रोकियो र एउटा अत्तालिएको स्वरमा कसैले बोल्नु सुरु गर्यो।
तपाईहरू समक्ष अहिलेसम्म प्राप्त दुर्घटनाको खबर सुनाइरहेका छौँ। जुन घटना चाहिँ आज बिहान 6 बजे घटेको थियो। सबै राष्ट्रहरूबाट तथा अन्य देशहरूबाट पनि हजारौं मानिसहरू एकाएक विलिन भए। हामीले यस घटनाको वृत्तान्तहरू आज पनि पाइरहेको। समाचार प्रसारण भइरहेछ र खबर सुन्दै जिमीले भ्यातुर आँखा पारेर हेर्यो। एउटा मान्छेले भन्यो, ऊ र उसकी पत्नी बिहान 5 बजे पिउँछदा सबै कुरा सामान्य थिए। उसले बिहान 5:30 बजे आफ्नो पत्नीले सधैँझै प्रार्थना गरिरहेको सुन्यो। प्राय 6 बजेतिर उसले बिहानको नास्ता टेबलमा राखी पति चाहिँ पत्नी आएर कफी हाली देला भन्ठानी चौकीमा बसेर पर्खदा पर्खदा भएपछि अचानक एउटा अनौठो सोच उसको हृदयमा आयो। उसले आफ्नो घडी हेर्यो। त्यसबेला मनमा एक किसिमको चिसो पस्यो। टाउको उठाएर हेर्दा पत्नीको चौकी खाली रहेछ। ऊ त गइसकेछ। उसको आँखाले यो विश्वास गर्न सकेन। केही क्षण अघि मात्र ऊ त्यहीँनिर थिए। आँखा दलेर उसले फेरि हेर्यो। पत्नी त गइसकेछ। उसले देख्दै नदेखी उसकी पत्नी यति छिटो त नजानु पर्ने अन्योलमा परेर ऊ त उभिरह्यो। औ सबै हिसाब ल्याउन थाल्यो। जादु गरेझै ऊ हराई। घरभित्र बाहिर पत्नीलाई नाम काडी काडी बोलाउँदै खोज्यो, तर कहीँ पनि पाएन। उसले सोच्यो सायद मसँग ठट्टा गरेकी होला र फेरि ऊ चौकीमा बसेर खाने प्रयास गर्यो, तर उसलाई असजिलो नै महसुस भइरह्यो। अचानक यस्तो घटना भएको छ। उसको मनमा झल्यास आयो। परमेश्वरको पुत्र आउनुभएको थियो र उहाँकी दुलै परमेश्वरका सन्तानलाई पनि उहाँले लानुभयो। यस्तै अरू कति प्रत्यक्ष अनुभवलाई पनि रेडियो मार्फत प्रचार गरियो, तर जिम्मीले ती सबै कुराहरू सुनेन। ऊ हतार हतार औषधि पसलतिर लम्क्यो। आज बिहानको अलबेस्टा ट्रिब्युन खबर कागजको ताजा अङ्क त्यही आँगनमा पढिरहेको थियो। औ त्यसमा एउटा अर्को हतार साथ छापिएको पाता पनि गाभिएको थियो। जिम्मीले त्यो टिपेर पल्टायो र यी शब्दहरू पढ्यो। हजारौं मानिसहरू रहस्यमय ढङ्गले विलिन भए। यो शब्दको पंक्ति उसको आँखा अघि नाच्न थाल्यो, तर घाम पनि अझै चम्किरहेको र चराहरूले गीत गाइरहेको वातावरण चाहिँ जिम्मीलाई कृत्रिम लाग्यो। आनन्द मनाउने कुनै कारण नै छैन। किन सम्पूर्ण पृथ्वी अन्धकारले छाएर दुःखमा रोइरहेको छैन र? त्यसै बेला सडकको पल्लोपट्टि अवस्थित अल्मा विल्कोसको घरको ढोका खुल्यो र अल्मा त्रसित आँखा फारेर काम्दै त्यहाँ उभि। ऊ डरले भ्यात्तर स्वरमा कराई, जिम्मी झट्टै यहाँ आऊ। मेरी छोरीका जम्ले छोराहरू हराए। मैले तिनीहरूलाई कहीँ पनि पाइनँ। हिजो राति तिनीहरू मेरै घरमा बसेका थिए। बिहान 5 बजे मैले तिनीहरूलाई हेर्दा तिनीहरू आरामसाथ सुतिरहेका थिए, तर अहिले तिनीहरू छैनन्। मैले घरमा धुइपत्त खोजे, तर मैले तिनीहरूलाई कहीँ पनि भेट्टाइनँ। राति ढोकाको साँचो लगाइएको थियो। झ्यालबाट चढेर निस्कन सक्दैनन् कारण तिनीहरू सानै छन्। तिनीहरूका ओड्ने लुगाहरू अझ सुत्ने कोठामा नै यतावत छन्। मैले पुलिसलाई खबर गर्ने कोसिस गरेँ, तर हेर लाइन अस्तव्यस्त छ। मलाई यहाँ आएर सहायता नगर्ने? जिमी किन कर्तव्य मूड भई त्यहाँ उभिरह्यो। ऊ यताउता रत्तिभर चलमलाएन। पहिलो ऊ देख्लाग्दो क्षणबाट ऊ जसै उभारिएको मात्र थियो, तर नारी थिइन्। ऊ त गिर्जा धाइरहने नारी थिइन्। ऊ त निश्चय सन्तहरूको उठाइमा उठाइन तयार थिए। उसको मन अन्तरमा अल्माको जीवनको प्रत्येक कदमको विचार आयो। अल्मा विल्कोक्स जिम्मीको आमाको गिर्जाको पनि सदस्य पनि थिए, तर अल्मा उसकी आमा जस्तो कट्टर क्रिस्चियन चाहिँ थिएन। यदि कुनै प्रचारक आत्मिक जागृतिको धावामा सहरमा आइगए भए पनि उसले उपस्थित हुने समय नै थिएन। मण्डलीका आमाहरू प्रार्थनाको निम्ति भेला हुँदा उसको चाहिँ अर्कै योजना हुन्थ्यो। हप्ता बीचको प्रार्थना सेवामा पनि त्यस्तै हुन्थ्यो। गिर्जा गए तापनि हराएका आत्माहरूको निम्ति बोझ हुँदैन थियो। परमेश्वरका सन्तहरूले हराएका आत्माहरूलाई उद्धारको बाटो चिनाउँदा पनि ऊ चाहिँ परैबाट हेरिरहन्थे। अब सन्तहरू उठाइने घटना घट्यो औ तातो न चिसो अवस्थामा रहेकी अल्मा विल्कोक्स चाहिँ पछि छोडिएछिन्। हे प्रभु, ऊ श्वास काटेर उसले भन्यो, दिदी तिमीलाई थाहै छैन, प्रभु आउनुभयो। अल्माको हात र पाखुराहरू काम्न थाल्यो। उसका घुँडाहरू पनि आपसमा ठोकिन थाले। यो सत्य होइन, मलाई अल्मनाउने कोसिस नगर। ऊ चिच्याउन थाली, म त अझ यहीँ छु। के म गएको हुने थिइनँ र? उसको अविश्वास र त्रसित अवस्था देखेर
जिमीले आफ्नो हातमा बोकेको ठुलो ठुलो अक्षरमा पृष्ठको 3/4 भाग ओगटेर लेखेको यो समाचारको पत्रका यी पङ्क्तिहरू अल्मालाई पढ्नलाई देखाइदियो। हजारौं मानिसहरू रहस्यमय ढङ्गले विलिन भए। अल्गाको ओठबाट यस्तो हृदय विदारक विलाप निस्क्यो, जिमीले त एउटा मान्छेबाट यस्तो पीडा उठि निस्केको कहिले सुनेको थिएन। यो सत्य हो, मेरा प्रभु आएछन्, तर म चाहिँ पछि छोडिएछु। ऊ घुँडा टेकेर रुँदै प्रार्थना गर्न लागि। उसले पहिला कहिले यसरी प्रार्थना गरेकी थिइन। हे प्रभु, म त कति मूर्ख भएछु, मैले आधा हृदयले तपाईँको सेवा गरेछु। पत्रुसले झै मैले तपाईँलाई टाढोबाट पछ्याएछु। किन मैले शैतानलाई धोका दिन लागेछु? अब यो भइगयो, म छाडिए। विकलित भएर ऊ भुइँमा लड्न पुगी। झार समाती उसले यो कुरा सायद सत्य होइन होला भनेर विचार गरी। यदि उसले परमेश्वरको साँचो नउठाएको सन्तहरू भेटिएको भए उसले यो कुरा बुझ्ने थिइन् कि? झट्ट उभिएर ऊ फाटकदेखि बाहिर कुदेर गई। पछिल्लोतिरको गल्लीबाट त्यो सानो कोठामा हेर्न पुगी जहाँ झाडु लाउने बोजू लिल्ली बस्ने गर्थी। अल्माले सोची, यदि यस क्षण कुनै साँचो परमेश्वरमा सन्तलाई भेट्नु हो भने लिल्ली बोजू नै एक हुनुहुन्छ। रङ्गविहीन एकदमै सफा त्यो पुरानो कोठा तर आज शून्य र निर्जन देखियो।